ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा द्वितीय दर्शन परिच्छेद 2 अनुच्छेद 1। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। द्वितीय भेटको प्रसंग बिहानको समय थियो, 8 बजेको होला। श्री रामकृष्ण त्यस बखत दाढी बनाउने तयारीमा हुनुहुन्थ्यो। अलि जाडो पनि थियो, यसैले उहाँले शरीरमा न्यानो किनारा भएको साल पनि ओढी राख्नु भएको थियो। मास्टरलाई देखेर उहाँले भन्नुभयो, ए तिमी आएका छौ, लौ यहाँ बस। यो वार्तालाप श्री रामकृष्णको कोठाको दक्षिण पूर्वपट्टिको बरन्डामा भइरहेको थियो। हजाम आएको थियो। श्री रामकृष्णले त्यसै बरन्डामा बसेर दाढी बनाउन दिनुभयो। बीचबीचमा उहाँको मास्टरसँग कुराकानी पनि चल्दै गरेको थियो। शरीरमा साल ओढ्नु भएको थियो, पाउमा जुत्ता। सहास्य वदन हुनुहुन्थ्यो। कुरा गर्दा केही तोते बोली आउँथ्यो। श्री रामकृष्ण मास्टरसँग, तिम्रो घर कहाँ छ हँ? मास्टर, हजुर कलकत्तामा। श्री रामकृष्ण, यहाँ कता आएका छौ? मास्टर, यहाँ वराहनगरमा ठुल दिदीका घरमा आएको। ईशान कविराज कहाँ? श्री रामकृष्ण, ए ईशान कहाँ? श्री रामकृष्ण, केशव अब कस्तो छ? धेरै बिरामी भएको थियो। मास्टर, हो मैले पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर अब सायद निको हुनुभयो। श्री रामकृष्ण, मैले त केशवका लागि मातासँग नरिवल र सक्खरको भाकल गरेको थिएँ। रातमा जब निद्रा कचपचिन्थ्यो अनि मातासँग रुन्थे र भन्थे, माता केशवको बिरामी निको पारिदिनुहोस्। केशव यदि रहेन भने कलकत्ता जाँदा म कोसँग कुराकानी गरौँला। यसैले त नरियल चिनीको भाकल गरेको थिएँ। के कोही कुक साहब भन्ने आएको छ? सुने ऊ लेक्चर दिन्छ रे। मलाई केशवले जहाजमा चढाएर लगेको थियो। कुक साहब पनि थियो। मास्टर, हो यस्तै केही कुरा मैले पनि सुनेको थिएँ, तर मैले उनको लेक्चर सुनेको छैन। उनको विषयमा ज्यादा म केही जान्दिनँ। गृहस्थ तथा पिताको कर्तव्य। श्री रामकृष्ण, प्रतापको भाइ आएको थियो, केही दिन यहाँ बस्यो। कामकाज केही छँदै छैन, म यहाँ बस्छु भन्छ। सुनिन्छ स्वास्नी र छोराछोरी सबैलाई ससुराली पठाएछ। केटाकेटी धेरै छन्। मैले खुब हप्काएँ, लौ हेर त बच्चा बच्ची भएका छन्, तिनका देखरेख पालन पोषण तिमी गर्दैनौ भने के कोही गाउँले आएर गरिदिन्छ? लाज लाग्दैन? स्वास्नी र केटाकेटीलाई ससुराली कहाँ राखिदिएको छ? तिनीहरूलाई अरू कसैले पालिराखेको छ? मैले धेरै हप्काएँ, कामकाज खोज्नु छैन, यताउता हल्लिरहन्छ। बल्ल गयो यताबाट। अनुच्छेद 2 मास्टरको तिरस्कार र उनको अहङ्कार चूर्ण गर्नु। श्री रामकृष्ण मास्टरसँग, के तिम्रो विवाह भयो? मास्टर, हजुर भयो। श्री रामकृष्ण छक्क परेर, ए रामलाल, यसले त आफ्नो विवाह पनि गरिसकेछ। रामलाल श्री रामकृष्णका भतिजा र कालिका पुजारी हुन्। मास्टर घोर अपराधी झैँ शिर निहुराएर चुपचाप बसिरहे। विचार गर्न लागे, विवाह गर्नु के यति ठुलो अपराध रहेछ?
श्री रामकृष्णले फेरि सोध्नुभयो, के तिम्रा केटाकेटी पनि भएका छन्? मास्टरको मुटु काँप्यो, डराउँदै बोले, हजुर, केटाकेटी पनि छन्। श्री रामकृष्णले दुःख साथ भन्नुभयो, ए छोराछोरी पनि भइसके। यस प्रकार तिरस्कृत भएर मास्टर चुपचाप बसिरहे। उनको अहंकार चूर्ण हुन लाग्यो। केही बेरपछि श्री रामकृष्ण सस्नेह भन्न लाग्नुभयो, हेर, तिम्रा लक्षण राम्रा छन्। यी सब म कसैका कपाल, आँखा आदि देख्दैमा थाहा पाइहाल्छु। तिम्री पत्नी कस्ती छन्, विद्याशक्ति कि अविद्याशक्ति? मास्टर, हो, बेसै छन्, तर अज्ञान छन्। श्री रामकृष्ण अप्रसन्न भएर, अनि तिमी ज्ञानी छौ? मास्टरलाई थाहा छैन कि ज्ञान केलाई भन्छन् र अज्ञान केलाई। अहिले त उनको धारणा यही छ कि कसैले लेखपढ गरेको छ भने ऊ ज्ञानी भयो। उनको यो भ्रम त्यस बेला गयो जब उनले सुने कि ईश्वरलाई जान्नु ज्ञान हो र नजान्नु अज्ञान हो। श्री रामकृष्णको यस कुराले कि तिमी ज्ञानी हौ, मास्टरको अहंकारमा फेरि धक्का लाग्यो। श्री रामकृष्ण, तिम्रो विश्वास साकार प्रति छ कि निराकारतिर? मास्टर मनमनै सोच्न लागे, यदि साकारमा विश्वास छ भने के निराकारमा पनि विश्वास हुन सक्छ? ईश्वर निराकार छन् यदि यस्तो विश्वास छ भने ईश्वर साकार छन् यस्तो विश्वास पनि कहिल्यै हुन सक्छ? यी दुवै विरोधी भाव कसरी साँचो हुन सक्छन्? सेतो दूध के कतै कालो हुन सक्छ? मास्टर, मलाई निराकार प्रति अधिक झुकाव छ। श्री रामकृष्ण, राम्रो कुरा हो, कुनै एक प्रति विश्वास भयो भने काम हुन्छ। निराकारमा विश्वास गर्छौ, राम्रो हो, तर यो नभन्नु कि यही नै साँचो हो, अरू सबै झुटो। यो बुझ्नु कि निराकार पनि साँचो हो र साकार पनि साँचो हो। जुनमा तिमीलाई विश्वास छ त्यसैलाई तिमी समाइरहनु। दुवै सत्य हुन्। यो सुनेर मास्टर चकित भए। यो कुरा उनको किताबी ज्ञानमा छँदै थिएन। तेस्रो चोटि धक्का खाएर उनको अहंकार चूर्ण भयो, तर अझै केही बाँकी रहेको थियो। त्यसैले फेरि उनी तर्क गर्न अघि बढे। मास्टर, उनी साकार हुन् यो विश्वास मलाई भयो, तर माटोको वा पत्थरको मूर्ति होइनन् उनी। श्री रामकृष्ण, माटोको मूर्ति उनी किन हुने? पत्थर वा माटोको होइन, चिन्मयी मूर्ति। चिन्मयी मूर्ति, यो कुरा मास्टरले बुझ्न सकेनन्। उनले भने, त्यसो भए जो माटोको मूर्ति पुज्दछन् उनलाई सम्झाइदिनु पनि पर्छ कि माटोको मूर्ति ईश्वर होइन र मूर्तिका अगाडि ईश्वरकै पूजा गर्नु ठिक छ, किन्तु मूर्तिको होइन। श्री रामकृष्ण अप्रसन्न भएर, तिमीहरू कलकत्ताका मानिसहरूमा यही एक धुन सवार हुन्छ, खाली लेक्चर दिनु र अरूलाई बुझाउनु। कलकत्ताका मानिस भनेको कलकत्ताकै होइन, कहीँको पनि पश्चिमी विद्या पढेर अनि आफूलाई धेरै जान्ने छु भन्ने जस्तालाई भनेको, आफूले अनुभव गर्न नखोज्ने, खालि यताउता किताब यसो अङ्ग्रेजी किताब सिताब पढ्यो अनि मैले सबै बुझेँ भन्ने खालको, त्यसैलाई मिन गर्नुभएको। तिमीहरू कलकत्ताका मानिसहरूमा यही एक धुन सवार हुन्छ, खाली लेक्चर दिनु र अरूलाई बुझाउनु। आफूलाई कसले सम्झाओस् यसको ठेगान छैन। सम्झाउने तिमीहरू को हौ? जसको संसार हो उनैले बुझाउने छन्। जसले सृष्टि रचेका छन्, सूर्य चन्द्र मनुष्य जीव जन्तु बनाएका छन्, जीव जन्तुलाई भोजनको उपाय सोचेका छन्, तिनको पालन पोषण गर्न मातापिता बनाएका छन्, मातापितामा स्नेहको सञ्चार गरेका छन्, उनैले सम्झाउने छन्। यति उपाय त उनले गरे अनि यो कुरा उनले नगर्लान् त?
यदि सम्झाउने बुझाउने आवश्यक भयो भने उनले नै सम्झाउने छन्, किनभने उनी अन्तर्यामी हुन्। यदि माटोको मूर्ति पुज्दा केही भुल भयो भने के उनलाई थाहा छैन कि पूजा उनकै भइरहेको छ? उनी त्यसै पूजाबाट पनि सन्तुष्ट हुन्छन्। यसका लागि तिम्रो शिर किन टन्किरहेको छ? तिमी यस्तो चेष्टा गर जसबाट तिमीलाई ज्ञान होस्, भक्ति होस्। अब सायद मास्टरको अहङ्कार बिल्कुलै चूर्ण भयो। उनी सोच्न लागे, यिनी जो भनिरहेका छन् सो ठिकै त हो। मलाई अरूलाई बुझाउन के आवश्यकता? के मैले ईश्वरलाई जानेको छु या ममा उनीप्रति विशुद्ध भक्ति उत्पन्न भएको छ? आफैलाई सुत्ने ठाउँ छैन, अरूलाई निम्ता दिई बोलाइरहेको छ। स्वयंलाई केही ज्ञान छैन, अनुभव छैन अनि अरूलाई बुझाउन हिँडिएको छ। वास्तवमा कति लाजमर्दो कुरा हो यो, कति हीन बुद्धिको कुरा हो। के यो गणित, इतिहास वा साहित्यको विषय हो जो अरूलाई बुझाइयोस्? यो ईश्वरीय ज्ञान हो। यिनैले जो कुरा भनिरहेछन् त्यसले कसरी हृदयलाई छोइरहेछ। श्री रामकृष्णसँग मास्टरको यही प्रथम र यही अन्तिम तर्कवाद थियो। श्री रामकृष्ण, तिमी माटोको मूर्तिको पूजाबारे कुरा गर्दै थियौ। यदि माटैकै हो भने पनि त्यस पूजाको जरुरत छ। हेर, सबै प्रकारको पूजाहरूको योजना ईश्वरले नै गरेका छन्। जसको यो संसार हो उनैले नै यो सबै गरेका छन्। जो जस्तो अधिकारी छ त्यसका लागि उस्तै अनुष्ठान ईश्वरबाट भएको छ। छोराका लागि जो भोजन रुच्दछ र जो उसलाई पाच्य छ त्यस्तै भोजन उसका लागि आमाले पकाउँछिन्। बुझ्यौ मास्टर? हजुर। ओम निरञ्जनं नित्यं अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।